Bimala afno sano restaurant chalauchin Balajuma. Grahakaru pani usko restaurant ko khana ko dherai tarif garchan. Umesh Bimala restaurant. Umesh usko shriman ko naam ho. Afno shriman lai dherai maya ani bharosa gardinu ni. Umesh usko shrimati ko maya ra bharosa ko layak bhane thiyena. Sabai restaurant ko kaam haru afno shrimati lai lagai. Uchai din bhari roxy piuna jane. तास खेल्न जाने श्रीमतीलाई एक्लै काममा छोडेर सहर डुल्न जाने गर्थे बिमला आगोको छेउमा बसेर ग्राहकहरूलाई खाजा बनाउँदै गर्दा उसको मन पनि आगो सँगसँगै जलिरहेको हुन्थ्यो निधारबाट चुहिने पसिनाहरू सँगसँगै उसको आँखाबाट आँसुहरू पनि चुहिरहेको हुन्थ्यो यो सोचेर कि यति माया गर्दा पनि मेरो श्रीमानलाई मैले कहिल्यै असल बाटोमा ल्याउन सकिनँ उमेश काम छोडेर तरुणीहरूसँग खुलेआम जिस्किने जिस्काउने गर्थे बिमलालाई यो सब कुरा थाहा हुँदा हुँदै पनि केही गर्न सकेकी थिएनन् उसलाई लाग्थ्यो गाली र धम्कीले बुढा सुधार्नु भन्दा पनि मायाले मन पगाल्छु एक दिन एक न एक दिन त मेरो कदर गर्छन् मेरो माया बुझ्छन् भन्ने लाग्थ्यो उसलाई हुन त दुवैजनाले एकअर्कालाई मन पराई भागेर विवाह गरेको थिए बिमला मान्छे पनि राम्री थिइन् अनि धेरै पाठी पनि थिइन् खाना बनाउनेदेखि लिएर हिसाब किताबदेखि उसलाई बिजनेसको पनि धेरै ज्ञान थियो उमेश भन्दा धेरै पाठी थिइन् उनी सुरुको एक दुई वर्ष त राम्रै रह्यो उनीहरूको वैवाहिक सम्बन्ध जबदेखि रेस्टुरेन्ट खुल्यो ग्राहकहरू बिमलाले बनाएको अचार र मिठाईको धेरै तारिफ गर्थे उसले जसरी रेस्टुरेन्ट चलाइरहेकी थिइन् उसको बाठोपन उसको तीव्र गतिमा बढ्दो प्रगतिलाई देखेर उसको साथीहरूले पनि उमेशलाई त धेरै भाग्यमानी रहेछस् यस्तो बाठी श्रीमती पाइस् भनेर भन्ने गर्थे त्यो सुनेर उमेशलाई मनमनै रिस उठ्थ्यो धेरै जलन हुन्थ्यो आफ्नै श्रीमतीलाई देखेर हुन पनि आफूभन्दा आफ्नो श्रीमती अगाडि बढेको देखेर बाठो भएको देखेर रिस त उठि नै हाल्छ होला कुनै कुनै केटा मान्छेहरूलाई बिमला आफ्नो रेस्टुरेन्टमा चलाउने प्राय धनियाँ सोप साग आफ्नै घर छेउको बारीमा उमार्ने गर्थिन् त्यही भएर पनि ग्राहकहरू उनले बनाउने गरेको धनियाँको चटनी धेरै विशेष हुन्छ भनेर मिठो मानेर खाने गर्थे उमेशको जाँड रक्सी खाने लत बढ्दै थियो कहिलेकाहीँ बिमलालाई पिट्ने गर्थे कहिलेकाहीँ रेस्टुरेन्टको कामदारहरूसँग तेरो लसपस छ भनी आरोप लगाउने गर्थे एक दिन साँझ उमेश बिमलालाई भन्छ त अब यो रेस्टुरेन्टमा काम गर्दैनस् बिमला भन्छन् किन मैले यो रेस्टुरेन्टलाई मेरो बच्चाभन्दा पनि बढी स्याहार गरेकी छु यो मेरो रेस्टुरेन्ट हो म किन काम नगर्ने भन्दा उमेशले बिमलालाई एक चापड लगाउँदै तँलाई म डिभोर्स दिन्छु बुझिस् म अर्को बिहे गर्दैछु भनी कुट्न थाल्छन् बिमला गुहार माग्दै रुन थाल्छिन् उमेश त्यतिकैमा कोठाबाट बाहिर निस्कन्छ उमेश दुई हप्ता बितिसक्दा पनि घर आउँदैन बिमलाको साथीहरूले पुलिसमा रिपोर्ट गर्न सल्लाह दिन्छन् बिमला पुलिसलाई रिपोर्ट गर्छिन् सबै खुलस्त बताउँछिन् पुलिसहरूलाई उमेशले आफूलाई त्यो दिन कुटेर झगडा गरेर घर छाडि गएको भनी त्यस दिनदेखि घर फर्किएको छैनन् भनी भन्छन् पुलिसहरू उमेशको खोजीमा लागि पर्छन् अनि सोधखोजको बहानामा पुलिसहरू उसको रेस्टुरेन्टमा आई सित्तैमा खाजा खाएर जाने पनि गर्न थाल्छन् बिमलालाई यसरी एक्लै काम गरेको देखेर कुनै पुलिसहरूले त उसलाई नराम्रो आँखा पनि लगाउँथे बिमलालाई यो सब अब दिक्क लाग्न थालिसकेको थियो दिनका दिन दुई तिनवटा पुलिसहरू आई नराम्रो आँखा लगाए सित्तैमा खाजा खाएर जाँदा उसलाई वाक्क लागिसकेको थियो एउटा पुलिस फ्राई राइस खाँदै बिमला हिजो अस्ति बनाएको सुकुटी अचार सकियो ल्याऊ त आज राख्नै बिर्सेछौ भन्दै माग्छ बिमला बिचरी यो अन्तिम हो सर थोरै छ भन्दै दिन्छिन् अचार त तिमी धेरै मिठो बनाउने रहेछौ भन्दै एउटा पुलिसले उसको हात समाउँछ बिमला आफ्नो हात फुस्काउँदै अब उहाँलाई खोज्दा छाडिदिनुहोस् सायद अरू नै केटी मनपर्छ भन्दै हुनुहुन्थ्यो उहीसँग भाग्नुभयो होला
या कहीं जानु भयो होला मदेखि टाढा। अब मलाई उहाँको केही मतलब छैन। तपाईहरू पनि मलाई यहाँ वाक्क नलगाउनुहोस्, नआउनुहोस् भनी रिसाउँदै भन्छिन्। एउटा पुलिस त्यतिकैमा बोल्छ, ए धेरै नबोल, सुकुटी अचार सक्यो भने धनियाँको चटनी र पकौडा लिएर आऊ, तिमीले हामीलाई नआऊ भनेर हुन्छ? उमेशको बाआमाले उजुरी दिएका छन्, शङ्का तिमीमै छ भनेर भनेका छन्। हामी तिमीलाई त्यतिकै छाड्दैनौ। विमला अचम्ममा पर्छिन्, केही बोल्न सक्दिनन्। भोलिपल्ट उसको रेस्टुरेन्टको कुना कुनामा तलासी हुन्छ, उसको घरसम्म तलासी हुन्छ, तर पनि पुलिसहरूले केही सुराग भने पत्ता लगाउन सक्दैनन्। दुई तिन दिनपछि उसको घर छेउको छिमेकीहरूले पुलिसलाई रिपोर्ट गरिदिन्छ कि उसको धनियाँको बारीबाट केही कुहिएको टोलभरि गनाइरहेको छ भनेर। पुलिसहरू आएर उसको धनियाँको बारी खन्न थाल्छन्। त्यति गहिरो नखन्दै पुलिसहरूले केही भेट्छ, दुईटा मरेको कुखुरा, धेरै मुनि नगाडेको भएर गर्मीले गनाएको रहेछ कुहिएर। एउटा पुलिसले सोध्छ, यो के हो? विमला भन्छिन्, रेस्टुरेन्टको लागि भनेर किनेर ल्याएको कुखुरा फ्रिजरमा राख्नै बिर्सिएछु, बिग्रियो। मैले धनियाँको बारीमा गाडी दिए, मेरो धनियाँलाई मल पनि त हुन्छ भनेर। पुलिस मुख बिगार्दै घिनाउँदै भन्छ, धैत फोरियाइमै, यस्तो धनियाँको चटनी खुलाइ छैन हामीलाई। पुलिसहरू बेकारमा समय खेर फालियो भनेर फर्कन्छन्। विमला एक दिन कोठामा खाना खाँदै गर्दा पुलिस आइपुग्छ, उत्तर्सिन्छन्। पुलिसले भन्छ, हेर तिम्रो बुढा अब हामीले भेटाउन सकेनौ, तिम्रो ससुरालीले तिमीमा शङ्का गरे तापनि हामीसँग केही सबुत नभएको हुनाले हामी यो केस बन्द गर्दैछौँ। विमला न्याउरो अनुहार पार्छिन्। पुलिसले फेरि सोध्छ, के एक ग्लास पानी मिल्छ होला? विमला पानी लिन किचनमा गएकी हुन्छन्। त्यति बेला नै पुलिसको नजर बाक्लो नेपाली कार्पेटको टुप्पोमा पर्छ, त्यहाँ रगत लागेको थियो। पुलिसले के रहेछ भनेर कार्पेट पल्टाएर हेर्दा त्यहाँ बिर नभएको तर रगत लागेको छुरी भेट्छ। केही समयपछि महिला पुलिसहरू आएर विमलालाई पक्रिएर पुलिस थाना लिएर जान्छन्। रगतको जाँच गर्दा फेरि मान्छेको नै हो भनेर रिपोर्ट पनि आउँछ। उसलाई पुलिसहरूले सोध्छ, भन तैँले उमेशलाई के गरिस्? विमला भन्छिन्, मैले उसलाई भनेर आफ्नो बाबाआमा छोडेर आएँ, उसलाई धेरै माया गरे, उसलाई धेरै खुसी राख्न खोजे, उसको लागि धेरै मेहनत गरे। एक दिन अचानक उसले भन्छ, म तँलाई डिभोर्स दिन्छु, म अर्कै केटीसँग बिहे गर्छु भनी मलाई कुटेर घरबाट गए। विमला भन्छिन्, रातिको 11 बजे घर फर्किएको थियो, मेरो सबै कपडाहरू दराजबाट निकाल्दै, जा यो त घरबाट अहिले निस्किजा भन्दै मलाई कराउँदै कुट्न थाले। म पनि नटेरेको जसरी नै बसिरहेको बेला भान्साबाट छुरी निकालेर मलाई छुरीले हान्न खोज्दा छुरी भित्तामा ठोकिएर बिड भाँचियो। मैले पनि रिसको झोकमा जडियाको कपाल समातेर घाँटी रेटिदिए भन्दै एक थोपा आँसु खसाल्दै भन्छिन्। अनि पुलिसले फेरि सोध्छ, कहाँ लुकाइस् त लास त्यसो भए? विमला भन्छिन्, मैले बनाएको धनियाँको अचार कस्तो लाग्यो? पुलिसले फेरि सोध्छ, के भन्न खोजे कि? धनियाँको बारी मुनि हड्डीहरू लुकाएकी छु त्यसको, बाँकी सुकुटीको अचार तिमीहरूलाई नै मिठो लाग्यो भने होइन भन्दै हाँस्न थाल्छिन्।